वैदेशिक रोजगारीमा रहेका कतिपय नेपालीहरू कोरोना संक्रमणको कारण स्वदेश फर्किरहेका छन् कतिपय नेपाली निषेधाज्ञा र कोरोनाले निम्त्याएको मापदण्ड पूरा गर्न नसकेर चाहेर पनि स्वदेश फर्किन सकिरहेका छैनन् धेरै नेपाली श्रमिक विदेशमै अलपत्र छन् यस्तो परिस्थितिमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने वैदेशिक रोजगारमा जानेहरूको भेट लाग्ने गरेको छ अधिकांश नेपाली युवा सुन्दर सपना बोकेर विदेशिएका छन् विदेशी नै उनीहरूको रहर नभई बाध्यता नै बनेको छ लाखौं नेपाली युवाहरू दैनिक चलाउन र परिवारको हातमुख जोड्नकै लागि विदेश जान बाध्य छन् घर परिवार छोडेर धन कमाउने आशमा विदेशिनुको पीडा कति छ भन्ने कुरा यो दृश्यले प्रष्ट पार्छ देशमा रोजगारको अभाव हुँदा दिनहुँ हजारौंको संख्यामा युवाहरू विदेशिनु बाध्य छन् वैदेशिक रोजगारीको लागि विमानस्थल पुगेका चितवनका टङ्केश्वर चौधरीका आँखा रसाइरहेका थिए अनुहार निकै मलिन देखिन्थ्यो उनी रोजगारीका लागि दुवै जान लागेका हुन् यस्तो महामारीको बेला पनि नेपालमा रोजगारको उचित व्यवस्था नहुँदा परिवारको खुसीको लागि भए नि विदेश जान बाध्य भएको दुखेसो उनले पोखे अब अलिअलि त फिल भइहाल्छ होइन के अरे अब घरको स्थितिले गर्दाखेरि नि विदेश जानु परेछ अहिले हामीलाई होइन अब छोराछोरी पढाइरहेछन् अब शान्ति र स्कुलमा पढिरहेन बोर्डिङमा पढाइरहेछन् पैसा धेरै त लाग्छ है त्यसमा पढाउँदाखेरि आफ्नो देशकै स्थिति खराब छ भने के गर्नु बा विदेश त जानै पर्छ त्यस्तै ते धरानका सन्तकुमार राई पनि दुबई जानको लागि नै विमानस्थलमा पुगेका थिए नेपालमै सरकारले रोजगारको सिर्जना गरिदिएको भए परिवारलाई छोडेर जानुपर्ने स्थिति आउँदैन थियो तर बाध्यताले सङ्क्रमणको जोखिम मोलेर विदेशिनु परेको सन्त कुमार राई बताउँछन् सिप त छ होइन हामीसँग जहाँ छ हामीसँग अलिकति क्षमताहरू छ तर रोजगारी सिर्जना नभएपछि त्यही कारणले हो बाध्य हामी विदेशिनु र सरकारको तरफबाट त परिवारको साथ छोडेर विदेश जानु परेको भन्दै विमानस्थलमा सरकारसँग आक्रोश पोख्नेको पनि कमी छैन वर्षौँ परदेशमा बिताएर अब कहिले विदेश नजाने भन्दै दे, स्वदेश फर्किएका रुद्रबहादुर परिवार गाउँघरमा राम्रो रोजगार नभएपछि फेरि विदेश नै जानु परेको बताउँछन् अब आफ्नै देशमा यसो शान्ति नै केही सब केही पाएदेखि मिलेदेखि राज्यले त्यस्तो व्यवस्था केही गर्दैदेखि अब हेर्नु यस्तो भिड हुन्छ जान आउन है कोरोनाको यस्तो तनाव छ अब फेमिली छोडेर जानै पटकै मनै हुँदैन होइन तपाईँको अब यस्तो महामारीको बेलामा बाहिर जान लागिरहेको भन्छ अनि के गर्ने बाध्यता छ हेर्नु यस्ता धेरै युवाहरूको पीडा उस्तै नै छ कोरोना संक्रमणका कारण देशमा धेरैको रोजगारी खोसिएको छ रोजगारका अन्य सम्भावना पनि देखिएको छैन कोरोना कहरबाट कहिले मुक्ति पाइने हो त्यो पनि एकिन छैन त्यसैले पनि युवाले विदेशिनुको विकल्प देखेका छैनन् अब सङ्क्रमणको बेला छ अब होइन छुट्टी म चाहिँ छुट्टी आएको अब रोजगार भए त विदेश आफ्नो परिवार देश छोडेर होइन साथ सम्बन्ध पारि जान जा सा जानु परिरहेछ होइन त्यो त बाध्यताले नै हो नि रहरले त कोही पनि जाँदैन अब कम्युनिस्ट सरकारले जनता सामु पाँच वर्षभित्र बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने बताएको थियो ओली सरकार आफैलाई बचाउन नसक्ने बहिर्गमित बनेको छ देशमा सरकार स्थिर रहन नसक्दा विकास र समृद्धिले गति लिन सकेको छैन रोजगारीको नयाँ अवसर सिर्जना हुन नसक्दा युवाहरू विदेशिन बाध्य भएका छन् त्यसो त युवाहरूलाई लक्षित गर्दै ओली सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम पनि अघि सारेको थियो तर सो कार्यक्रम पनि प्रभावहीन देखिएको छ सरकार देशमै रोजगारी सिर्जना गर्ने भन्दा पनि युवा शक्तिलाई विदेश पठाएर आएको रेमिटेन्सले देशको अर्थतन्त्र धानिएकोमा दङ्ग छ युवाहरूको लागि नेपालमा नै ने उचित रोजगारको व्यवस्था गर्न आवश्यक छ यो हो टेलिभिजनका लागि क्यामरामा डिबी मगरका साथमा लीलामाया ठटाल काठमाडौँ